about humanity. हेलो साथीहरु नमस्कार। अहिले तपाईहरु हेरिराख्नु भएको छ नेपाल एजुकेसन युट्युब च्यानल र आजको भिडियोमा हामी कुरा गर्छौं ग्रेटर नेपालको बारेमा। आखिरमा ग्रेटर नेपाल के हो र किन यो पुरै भाइरल छ र संसारभरि मान्छेहरु खोज्न चाहिरहेको छ ग्रेटर नेपाल के हो है। किन यति दिन हामी पछाडी ग्रेटर नेपाल हाम्रो पछाडी थियो र अहिले पुरै एसिया मात्र नभएर पुरै देश पुरै संसारभरि यसको चर्चा प्रचर्चा भइरहेछ। केवल एउटा बालेन्सको कारणले गर्दा आज हामी सबैले बुझ्न खोजिरहेछौं कि आखिरमा ग्रेटर नेपाल के हो है र हामीलाई किन ग्रेटर नेपाल चाहियो र हाम्रो हर्फेको भूभागहरु हैन हामी इन्डियाबाट कसरी लिने त्यसको बारेमा हामी कुरा गर्छौं। र आजको यो भिडियोमा हामी के गर्छौं भने यो ग्रेटर नेपालको बारेमा कसले कस्तो प्रक्रियाहरु दिनुभएको छ तपाईहरुलाई म प्रत्यक्ष यो भिडियो मार्फत हेराउन गइरहेछु र आजको यो भिडियो हामी ग्रेटर नेपाल सम्बन्धी रिलेटेड कुराहरुको बारेमा कुरा गर्छौं। त तपाईहरु सबभन्दा पहिला यो भिडियो हेर्नु होला है। सबभन्दा पहिला हाम्रो यो भिडियो स्क्रिनमा चलिरहेछ, तपाईहरु हेर्न सक्नुहुन्छ। अखण्ड भारत को कुरा गरिरहेछ। जब भारत के द्वारा अखंड भारत का नक्शा संसद भवन में लगाया तो वो बहुत ही ज्यादा तारीफ कर रहे थे। नेपाल, पाकिस्तान और बांग्लादेश को भला बुरा कह रहे थे अखंड भारत का इतिहास है, लेकिन नेपाल का भी तो अपना एक इतिहास है जो ग्रेटर नेपाल था, जिसमें कुमाऊं, गढ़वाल, सिक्किम, दार्जिलिंग जैसी जगह उसी ग्रेटर नेपाल का हिस्सा था। जब नेपाल ने अपना इतिहास बताया तो मिर्ची क्यों लग रहा है? आपको भारत के अखंड भारत का नक्शा बहुत ही अच्छा लगा, लेकिन ग्रेटर नेपाल के नक्शे से इस सज्जन को क्या तकलीफ है भाई? मुझे लगता है कि जब आपको अपने देश का इतिहास से इतना प्यार है तो नेपाल के लोगों को भी अपने इतिहास सही कुरा भन्नुभएको छ है। अब हामी अर्को यसै विषयमा हामी अर्को भिडियोको कुरा गर्छौं हामी है। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ अर्को भिडियो यहाँ चलिरहेछ, तपाईहरु हेर्नु है। हाम्रो बालन शाह भनेको को है, ध्यान दिनु। यो एउटा महानगरको मात्रै मेयर भए पनि यति कुरा गर्न सक्छ भने अर्को दिनमा आउने दिनमा के गर्न सक्छ है। ल त्यस्तै गरी अर्को इन्डियन मिडियाको फेरि हामी भिडियो हेर्छौं, यहाँ भेटायो बल्ल। और इस देश ने तो बाकायदा भारत की जमीनों पर कब्जा करने का प्लान तैयार कर लिया है, और इतना ही नहीं बल्कि इस देश ने तो एक नक्शा तक तैयार कर लिया है जिसमें भारत के 2 राज्यों के अहम इलाकों को अपना बताना शुरू कर दिया है। कहने का मतलब सिर्फ पाकिस्तान या चीन ही नहीं बल्कि एक और देश है जो भारत की जमीन कब्जाना चाहता है, और वो देश और कोई नहीं भारत के साथ रोटी बेटी का रिश्ता रखने वाला नेपाल है, जो अब तक भारत के डोनेशन और रहमो करम पर चलता आ रहा था। अब उसने भारत को ही चैलेंज करना शुरू कर दिया है। सीधे भारत की जमीन कब्जाने के लिए बाकायदा मैप निकालने शुरू कर दिए हैं। अब देखने वाली बात यह है कि नेपाल जैसे देश की इतनी हिम्मत कैसे हो रही है कि वो भारत के राज्यों के ही अहम इलाकों को अपना बता रहा है। यो भिडियो तपाईहरुले सुन्नुभयो। यसमा हाम्रो देशको बारेमा बोलेछ है, नेपालको बारेमा भनेछ सानो देश, तर उलाई थाहा छैन नेपाल भनेको उसको बुवा हो है। जहाँ दुनियामा कुनै पनि देश थिएन त्यहाँ त्यति बेला नेपाल थियो हाम्रो, र यो इन्डियालाई आजाद गराउने पनि नेपाल हो। सायद उनलाई थाहा छैन हैन, त्यसैले यसरी बोलिरहेछ। तर रियल कुरा हेर्दाखेरि नेपाल भनेको उसको बुवा हो, किनभने जब इन्डिया भारत भन्ने चिज थिएन तबदेखि नै हाम्रो नेपाल छ है। जब अर्को कुरा हामी के गर्छौं भने हाम्रो एकजना दाइले बालनको बारेमा के भन्नुभएको छ, यहाँ ध्यान दिएर सुन्नु होला है। बालन को हो त? बहादुर छोरो हो क्या, त्यो मधेसी भन्छन् नि। हजुर, मधेसी शाह भन्थे नि। हजुर, मधेसमै छ क्या राष्ट्रवाद भनेको। पहाडका लठुवाहरू त देख्यौ नि, बेचिन तयार भए नि यिनीहरू, दलाल बन्न तयार भए नि। मधेसको शाह हो, काठमाडौँमा जन्मेको, हुर्केको, पढेको, लेखेको, एजुकेटेड युवा हो र महानगरको प्रमुख हो। उसले करोडौं नेपालीहरूको चाहिँ आवाजलाई बुलन्द गरिदिएको। तपाईहरुले सुनिहाल्नुभयो। वास्तवमा हामी अब के भन्छौं भने मधेसी पहाडी भन्छ है, तर रियल हिरो भनेको हाम्रो मधेसी दाजुभाइ हो, जुन हाम्रो बोर्डर बिना आर्मीको बिना ड्रेस लगाएर पनि हामी के गर्छौं भने बोर्डरलाई सुरक्षा गर्छौं। न त कति बेला इन्डियाले खाइदिएको हुन्थ्यो। अहिले हाम्रो यो जुन हाइवे हेरिरहेछौं मेची महाकाली मेन हाइवे, यो पनि सायद राजमार्गलाई कहिलेसम्म इन्डियामा मिलाइहाल्थ्यो, तर हाम्रो यो मधेसीको कारणले अहिले पनि हामी के छ भने त्यो बचाएर राखेको छ है। त्यो रियल आर्मी भनेको देशको आर्मी भन्नु पर्यो भने, रियल हिरो भन्नु पर्यो भने मेन देशभक्त भनेको मधेसी हो। मधेसीको कारणले आज इन्डियनहरूको हतपत
हिम्मत गरिरहेको छैन। हामी जसले पनि लड्न तयार छौँ। यस्तै हेर्दा हेर्दै अब हाम्रो अर्को एउटा भिडियो भेट्यो है। अब बालेन शाहको कामहरू, बालेन शाह कस्ता खालको व्यक्ति हुनुहुन्छ, 20 वर्ष भन्नुभएको थियो तपाईँले हस्या नसमाजिको यो अवसर दिनुभयो मेयरज्यूले, हजुर कसरी सम्झिनुहुन्छ? यो एकदम कसरी सम्झिनु? 20 वर्षदेखि गुड्का खोले सुईहरू पनि भेटियो त यहाँ त कामप्रति के भेटियो त अनेक चिज हाम्रो एकजना गुगारी बनाएको रहेछ सर, खत्तम बनाएर देख्न सक्छु यति काठमाडौँलाई फोहोर छ पुरै यो क्लिन गाडी गरिदिनु भएको छ। भइसकेपछि त यत्रो यहाँ दिनमा मानिसहरू आएर कोही पनि बिजुली नगरे काट्दै सकेको कामहरू हिसाब कुनै पनि लिएर मेयर दुनियाँमै मेयरले गुनाह गर्ने काम यहाँ हाम्रो बालेन दाइले यतिखेर गरिराख्नु भएको छ। बालेन उहाँप्रति शाहले म चिटिक्क एकदमै बनाएको छ खुसी छु। र बालेन शाहलाई सहयोग गर्नको लागि यतिखेर नेपाल प्रहरीको नौजवानहरू कस्तो पनि राम्रो छ। हातमा हस्या यहाँ हेर्न बोकेर सक्नुहुन्छ तपाईँहरूले। काठमाडौँ सरसफाइमा लागि पर्नु भएको छ। आज यो कोटेश्वरमा सबै प्रहरी बृहत नौजवानहरू सरसफाई बालेन अभियान शाहलाई भइरहेको छ। त्यतिकै साथ दिनु राख्नु भएको छ है। उहाँको काम हेरेर सबै प्रेरित छ र सबै उहाँलाई साथ दिइराख्नु भएको छ। ल त्यस्तै गरी हामी अर्को यहाँको चाहिँ हामी अर्को भिडियो पत्ता लाग्यो है। यहाँबाट हेर्न सक्नुहुन्छ बालेन दाई हाम्रो काठमाडौँको लागि झट्ट के हेर्दा गर्नुभयो। कुनै यहाँ विकसित हेर्नु। राष्ट्रका विकसित हेर्नु त। सडक जस्तो देखिने यी सडकहरू हाम्रै काठमाडौँ महानगरपालिका भित्रका एक सालको सडक भित्र यति मेहनत महानगरको गर्यो, यस्तो प्रमुखमा चेन्ज गरिदियो भने बालेन यसले शाह 10 निर्वाचित साल पनि भएपछि रूपले यदि राज फेरेका गरिदियो भने कस्तो काठमाडौँका गर्न सक्छ नेपालले। सडक र सम्पदाहरू साँच्चै नै हेर्न लायक छन्। एकदमै राम्रो सही कुरा। कुनै समय धुलो र धुवाले हिँडि नसक्नु तीन कुनै एरियाका यी सडकहरू आज चिटिक्क सिँगारिएको छ। मेयर बालेन शाहको इन्जिनियरिङ कला पनि प्रष्टै देख्न सकिन्छ। सडक सबै पेटीहरू कुरामा पनि इन्जिनियरिङ कला त्यतिकै लगाएको छ है। रोचक छन्। पुरै सडक चिटिक्क पेटीमा पारिदिएर लगाइएका यी काठमाडौँलाई रङ्गीन पुरै इँटाहरू चेन्ज गरिदिनु भएको छ नवलपरासीबाट उहाँले। ल्याएर सडकलाई सजाइएको छ। दामी। मुख्य सडक मात्र होइन गल्ली गल्लीका सडकहरू पनि चिटिक्क अब हाम्रो सिँगारिएको ग्रेटर छ। नेपालको बारेमा हाम्रो केही नेपाली दाजुभाइहरूले यस्ता भिडियोहरू बनाइराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ। यो गीतलाई समेत इन्डियाले ब्यान्ड गर्नुभएको छ है। तर हाम्रो सबै दाजुभाइहरूलाई यो गीत एकदमै नै मन पराएको छ र सबैजना भिडियो बनाइराख्नु भएको छ। यस्तै नै सबैजना भिडियो बनाउनु र ग्रेटर नेपाललाई पुरै संसारभरि हामीलाई चिनाउनु छ र यसको लागि मुद्दा पनि हामी जित्नेछौँ र मुद्दा दायर गरेर मुद्दा पनि हामी जित्न सक्छौँ र यो चाहिँ हाम्रो सुनौली सन्धिपट्टि सबै खारिज भएका कुराहरू हो। यदि हामी यसमा लाग्यो भने हामी पक्कै पनि ग्रेटर नेपाल चाहिँ हाम्रो हुनेछ र हामी ग्रेटर नेपाल निर्माण गरेरै छाड्छौँ है। त्यसपछि यस्तै क्रममा हामी अर्को भिडियो पनि तपाईँहरूलाई हेराउन गइरहेको छु। आखिरमा बालेन शाहको क्रेज कतिको रहेछ नेपालमा है। यो मैले भनिरहेको कुरा होइन, तपाईँहरू यहाँ भिडियोमा प्रष्ट हेर्न सक्नुहुन्छ। ल हेर्नु त यहाँ राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री सबै छ तर यहाँ बालेन बालेन चिच्याइरहेको छ मान्छेहरू है। किन गरिरहेछ? मान्छेहरूको विश्वास छ उहाँप्रति। आज हेर्न सक्नुहुन्छ यो भिडियोमा सबै बालेनको क्रेज, बालेन बालेन जतातिरबाट पनि बालेन। तर बालेनमा आखिर कोही पनि होइन, एउटा साधारण महानगरपालिकाको चाहिँ मेयर हो है। ल अब यस्तै क्रममा हाम्रो एउटा अझै भिडियो पत्ता लाग्यो जुन इन्टरनेसनल लेभलमा इन्टरनेसनल न्युजहरूमा ग्रेटर नेपालको बारेमा र बालेन शाहको बारेमा बताउनु भएको छ। यहाँ ध्यान दिएर सुन्नु होला। इन्डियनको त कुरा सुनिहाल्यो, अब हामी विदेशीको च्यानलमा यसको कुरा हामी सुन्नुहोस्। Nepal's capital city Kathmandu's mayor, interestingly, has now installed a very interesting looking map of what he describes is Greater Nepal. This map has been stuck up in his chamber, which claims quite a few of the Indian territories. The move comes as a symbolic counter to India's placing of a mural called Akhanda Bharat, or Unified India, in its new parliamentary building in New Delhi. Now, Nepal's Balendra Shah, who is currently in the Indian city of Bengaluru, had called for his aides to install this new map of Greater Nepal. This new unofficial map shows quite a few of the Indian territories from the states of Uttarakhand and Bihar as part of what the mayor claims will be Greater Nepal. Now, when asked about the reason behind this new unofficial map in Shah's office, one of his aides commented, and I quote here,
We have to remember the proud history of Nepal. एकदम सही कुरा बताउनु भयो उहाँले। यो हाम्रो इन्टरनेसनल लेभलमा ग्रेटर नेपालको चर्चा भइरहेछ। साथीहरू रियल कुरा हो। अब हामी के गर्छौँ भने ग्रेटर नेपाल सबै सन्धिहरू खारिज भयो भने हामीलाई ग्रेटर नेपाल पाउनुपर्ने अधिकार हो र हामीले पाउने छौँ है। र यो हाम्रो नेसनल लेभलमा मात्र नभएर इन्टरनेसनल लेभलमा पनि यो बालेन शाहको कारणले जुन हाम्रो प्रधानमन्त्री इन्डिया भर्खर जानुभएको थियो उहाँहरूले इन्डियामा अखण्ड भारतको कुरा भयो जसको कुनै अस्तित्व छैन, तर हाम्रो लिम्पियाधुराहरूलाई कालापानीहरूलाई आफ्नो बनि नै रहेछ। साथसाथै यसले चाहिँ कपिल वस्तु र तपाईँको चाहिँ यो लुम्बिनीलाई पनि अब इन्डियाकै पार्ट बताइरहेछ अखण्ड भारतमा, जुन जसको कुनै न त प्रमाण छ न त कुनै छ है। अब उहाँहरूले बताइराख्नु भएको छ। तर रियल कुरा अब त्यही आवेशमा हाम्रो बालेन दाइले आफ्नो अफिसमा महानगरको अफिसमा हाम्रो ग्रेटर नेपालको म्याप राख्नुभयो है, जसको कारणले यति बवाल भएको छ र यो रियल हुनै पर्ने कुरा हो है। र यति कुराहरू हाम्रो थियो। र तपाईँहरूलाई कस्तो प्रक्रिया लाग्छ तपाईँहरू कमेन्ट गर्नुहोला र यसको बारेमा फुल डिटेल म अर्को भिडियो लिएर आउँछु यसको हिस्टोरीको बारेमा हैन, पुरै ग्रेटर नेपालको इतिहासकै बारेमा हामी कुरा गर्छौँ अर्को भिडियोमा। आजलाई यति। यही तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक सब्सक्राइब र सेयर गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। तपाईँहरूको साथी भूपेन्द्र शाह। जय नेपाल।